एमालेको सूर्य सिद्ध्याउँछु भनेर कुदेकाहरूको थुतुनो आज त्यसै गरी डढिरहेको छ। एमालेको सूर्य सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको थुतुनो जलिरहेको छ। एउटा डरलाग्दो षड्यन्त्र, गत वर्ष डरलाग्दो षड्यन्त्र भयो, 19 पृष्ठ लामो पार्टी अध्यक्षका विरुद्ध प्रधानमन्त्रीका विरुद्ध फौजदारी आरोपहरूसहित, फौजदारी अभियोगसहित 19 पृष्ठ लामो अभियोग पत्र अगाडि बढाइयो। यो ठुलो षड्यन्त्र थियो। त्यस अभियोग पत्रबाट के योजना थियो भने, पार्टी एकता एकीकरणका लागि मैले कोसँग कति सिट छ, कोसँग कति सिट छ, कोसँग कति सङ्ख्या छ भन्ने नहेरिकन, त्यो त अल्झिनु हुँदैन, सानो चित्तले पार्टी एकता एकीकरण गर्न सकिँदैन भनेर आफ्नो बहुमत जाओस्, बहुमत भनेर पर्खिने होइन, अल्पमतमा बसेर लिड गर्न तयार हुनुपर्छ, अल्पमतमा बसेर काम गर्न तयार हुनुपर्छ एकता एकीकरणका लागि भनेर मैले सङ्ख्या, केन्द्रीय कमिटीको सङ्ख्या आफू एक चौथाइ एक तिहाई भन्दा तल पर्ने गरी सङ्ख्या बाँडे। कुनै बाध्यता थिएन, एकता एकीकरण बाध्यता थिएन, तर मेरो च्वाइस थियो। त्यो सङ्ख्या आफू एक तिहाई भन्दा कम हुने गरी कस्ता कस्ता मान्छेहरू षड्यन्त्रकारीहरू छन् आफ्नै छेउछाउमा भन्ने कुरा बुझ्दा बुझ्दै मैले त्यो सङ्ख्या दिएर एकता एकीकरणको काम अगाडि बढाएँ। तर आइसकेपछि षड्यन्त्र सुरु भयो, केपी ओलीलाई एक्ल्याउनुपर्छ, पार्टीबाट निष्कासन गर्नुपर्छ, निष्कासन गरेर पनि पार्टीबाट, प्रधानमन्त्रीबाट, सबबाट, अध्यक्षबाट मात्रै होइन, पार्टीबाट निष्कासन गर्नुपर्छ र यी फौजदारी अभियोग अहिलेदेखि प्रधानमन्त्री हुँदादेखि पार्टीले लगाएर पार्टीको स्थायी कमिटीले पास गरेर केन्द्रीय कमिटीले पास गरेर अगाडि बढेपछि त आफ्नै पार्टीले फौजदारी अभियोग अनेक अभियोग पास गरेर निष्कासन गरेपछि त मुद्दा चलाएर थुन्न त त्यो त दुनियाँले हो भन्ने भयो नि त। आफ्नै पार्टीले फौजदारी अभियोग लगाएर थुनेपछि त, निष्कासन गरेपछि त त्यस्तो अपराधीलाई त पार्टीमा राख्ने कुरा भएन। यो षड्यन्त्रका साथ नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने षड्यन्त्रका साथ 19 पृष्ठ लामो एउटा आरोप पत्र नामक षड्यन्त्रको पुलिन्दा, अपराधको पुलिन्दा एउटा अगाडि सार्यो।